लिपुलेखमा भारत र चीनले आँखा गाड्यो। सानो देश नेपालको भूमि लिपुलेखमा किन शक्तिशाली र उदयमान राष्ट्र भारत र चीनले आँखा लगाइरहेका छन्? यही भूमि भएर भारतले चीन जाने सडक बनाउन पुग्यो। भारतको त्यो कार्यमा चीनले पनि किन साथ दिइरहेको छ? चीनले भारतसँग मिलेर नेपाललाई थाहै नदी लिपुलेखलाई दुई पक्षमा व्यापार नाका बनाउन सन् 2015 किन सम्झौता गर्यो? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीन भ्रमणका बेला चिनिया राष्ट्रपति सी जिनपिङलाई नेपाल र भारत बीचको लिपुलेखलाई भारतको व्यापार नाका बनाउन भनेर सहमत गरेका थिए। यो सम्झौता पहिलो भनाई मात्र होइन, यस्तै आजभन्दा 66 वर्ष अगाडि पनि नेपालको नाका भारत र चीनको व्यापारको लागि खोल्ने सम्झौता भएको थियो। विगतदेखि नै कूटनीतिक कमजोरीको फाइदा उठाउँदै भारतले धार्मिक पर्यटन भित्राउन र चीनले व्यापारिक केन्द्र बनाउन नेपालको सिमाना मिचिएको विज्ञहरूको भनाइ छ। उनीहरूले के पनि भनेका छन् भने भारत र चीनको आवत जावत र व्यापारिक केन्द्रका लागि सबैभन्दा सजिलो र छोटो मार्ग भएको हुनाले चीन र भारत दुवैको आँखा नेपालको सिमानामा परेको हो। व्यापारिक दृष्टिले भारतलाई दिल्ली जस्तो प्रमुख सहरसम्मको पहुँचको आवश्यकता परेको छ भने भारतलाई पनि लासासम्म पुग्ने किफायती सडक मार्गको जरुरी देखिएको छ। छोटो मार्गबाट ट्रान्जिट सुविधा पाउँदा दुवै देशको दुवानी खर्च घट्ने, अर्थात् खर्च र समय बचत हुने, व्यापारिक नाफा हुने जस्तो वास्तविकता देखिएको छ।